के तपाईले कहिले सोच्नु भएको छ किन केही मानिसहरू छोटो समयमा धेरै सफलता हासिल गर्दछन् र केही मानिसहरू वर्षौंसम्म सङ्घर्ष गरिरहन्छन्? फरक केवल एउटै हुन्छ, सफल मानिसहरू आफ्नै गल्तीबाट मात्र सिक्दैनन्, उनीहरू विशेषज्ञहरूबाट सिक्दछन्। यदि तपाईँ पनि जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा हामी कुरा गर्नेछौँ विशेषज्ञहरूबाट सिक्नु किन महत्त्वपूर्ण छ। जीवनमा सफल बन्ने सबैभन्दा स्मार्ट तरिका भनेको नै पहिले नै सफल भएका व्यक्तिहरूबाट सिक्नु नै बुद्धिमानीपूर्ण हो, किनभने उनीहरूले त्यो बाटो पार गरिसकेका हुन्छन् जुन बाटो हामी अहिले हिँड्न खोजिरहेका हुन्छौँ। हामी आफैले सबै कुरा सिक्न खोज्यौँ भने हामीलाई धेरै समय लाग्न सक्छ र धेरै गल्तीहरू पनि हुन सक्छ। तर यदि हामीले विशेषज्ञहरूबाट सिक्यौँ भने हामी समयमै धेरै सफलता हासिल गर्न सक्छौँ। त्यसैले आफ्नो सफलता प्राप्त गर्न पनि हामीले विशेषज्ञहरूबाट सिक्नु जरुरी छ। हामीले विशेषज्ञहरूबाट उनीहरूको अनुभवबाट धेरै महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ। विशेषज्ञहरूसँग जीवनको धेरै लामो अनुभव हुन्छ। उनीहरूले धेरै सङ्घर्ष गरिरहेका हुन्छन्, धेरै गल्ती गरिरहेका हुन्छन् र त्यही गल्तीबाट सिकेका हुन्छन्। जब हामी उनीहरूबाट सिक्छौँ हामीले ती गल्तीहरू दोहोऱ्याउनु पर्दैन। उदाहरणको लागि यदि तपाईँ बिजनेस सुरु गर्न चाहनुहुन्छ भने पहिले नै सफल बिजनेस पर्सनहरूबाट सिक्नुहोस्। यदि तपाईँ एउटा राम्रो युट्युबर बन्न चाहनुहुन्छ भने सफल युट्युबरबाट सिक्न सक्नुहुन्छ। यसरी तपाईँले कौशल सृजना गर्न सक्नुहुन्छ र तपाईँको स्पिड प्रोसेस पनि ग्रोथ हुँदै जानेछ। यदि तपाईँ आफ्नो कामबाट समय बचाउन चाहनुहुन्छ भने सबैभन्दा राम्रो तरिका भनेको नै हामीले विशेषज्ञहरूबाट सिक्नुपर्छ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो हो टाइमको प्रबन्धन गर्नु हो। समय एकपटक गयो भने फर्केर आउँदैन। त्यसैले यदि तपाईँ सबै कुरा आफै सिक्न खोज्नुहुन्छ भने तपाईलाई धेरै समय लाग्न सक्छ। त्यसैले हामीले विशेषज्ञहरूबाट सिक्नुपर्छ। हामीले सबै कुरा सिक्नको लागि हाम्रो जीवनमा पर्याप्त समय नहुन सक्छ। सफलता प्राप्त गर्न आवश्यक सम्पूर्ण चिज सिक्न जरुरी छ। यो सफलता प्राप्त गर्नुपर्ने सबैभन्दा पहिलो काम हो। विशेषज्ञहरूबाट हामीले सिक्नुपर्छ। हामीले उनीहरूको अनुसरण र उनीहरूका जीवनका पुस्तकहरू पढ्न सक्छौँ। तर विशेषज्ञहरूबाट सिक्नुभयो भने तपाईँले छोटो समयमै धेरै सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसैले सफल मानिसहरू सधैँ विशेषज्ञहरूबाट सिक्न रुचाउँछन् वा तयार हुन्छन्। हामीले सफल मानिसहरूको ह्याबिटलाई अपनाउन सक्नुपर्छ। सफल मानिसहरूको एउटा समान ह्याबिट हुन्छ, उनीहरू सधैँ सिकिरहन्छन्, किनकि उनीहरूले आफ्नो समयलाई स्मार्ट तरिकाले उपयोग गर्छन्। उनीहरू फ्री टाइममा किताब पढ्छन्, भिडियोहरू हेर्छन् र केही स्किलहरू सिक्छन्, सही प्रश्न सोध्छन्, अनुभवी व्यक्तिहरूसँग कुरा गर्छन् र सफल व्यक्तिहरूको सर्कलमा बस्ने गर्छन् र उनीहरूको सर्कलमा सामेल हुने खोज्छन्। विश्वका जति पनि सफल भएका व्यक्तिहरू उनीहरूले विशेषज्ञहरूबाट सिकेर आफ्नो जीवनमा पनि ती विशेषज्ञहरूको रुल्सलाई फलो गरेर लागू गरेका हुन्छन्। यही बानीले उनीहरूलाई सफल बनाउँछ। याद राख्नुहोस्, सिक्न कहिले पनि ढिला भएको हुँदैन। तपाईँले अहिले नै जहाँ हुनुहुन्छ त्यहाँबाट बिगिनर बन्न सक्नुहुन्छ। यदि तपाईँ जीवनमा गल्तीबाट सचेत वा कम गर्न चाहनुहुन्छ भने विशेषज्ञहरूबाट सिक्नुहोस्। जीवनमा गल्ती हुनु सामान्य कुरा हो, तर एउटै गल्तीलाई बारम्बार गर्नु मूर्खता हो। विशेषज्ञबाट सिक्दा हामीले अरूको गल्तीबाट सिक्छौँ। यसले तपाईँको समय बचाउँछ र तपाईँ इनर्जीलाई सही ठाउँमा सही उपयोग गर्न सक्नुहुन्छ र तपाईँको लक्ष्य मार्गनिर्देशन र सफलताको नजिक लैजान्छ। सेल्फ कन्फिडेन्स बढ्छ। एउटा विशेषज्ञहरूबाट सिक्न पाउनु नै सबैभन्दा हामीलाई सेल्फ कन्फिडेन्स बढ्छ। कुनै पनि लक्ष्यमा डाउट हुँदैन। जब हामी विशेषज्ञहरूबाट सिक्छौँ हामीले स्पष्ट दिशा भेटाउँछौँ। हामीलाई त्यहाँ थाहा हुन्छ कि अब के गर्ने र कसरी गर्ने। यसले हाम्रो सेल्फ कन्फिडेन्स बढाउँछ र हामी छोटो समयमै अघि बढ्न सक्छौँ। याद राख्नुहोस्, सफल बन्ने सबैभन्दा स्मार्ट प्लानिङ भनेको नै विशेषज्ञहरूबाट सिक्नु हो। समय बचाउन चाहनुहुन्छ भने
विश्वगुरुबाट सिक्नुहोस्। गल्ती कम गर्न चाहनुहुन्छ भने विश्वगुरुबाट सिक्नुहोस्। छोटो समयमै अथवा अल्पकालीन समयमै तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने विशेषज्ञहरूको सर्कलमा हिँड्ने गर्नुहोस्, किनभने सफल मानिसहरू सधैँ सिकिरहन्छन्। आजदेखि नै डिसिजन लिनुहोस्। आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने सिक्न सुरु गर्नुहोस् र सिक्ने सबैभन्दा राम्रो तरिका भनेको नै विशेषज्ञहरूबाट सिक्नु हो, किनभने सिक्नुभयो भने तपाईँको जीवन अवश्य पनि परिवर्तन हुन सक्छ। विश्वका जति पनि सफल व्यक्तिहरूको समूहमा सामेल गर्नुहोस्, उनीहरूको अनुसरण गर्नुहोस् र उनीहरूको ह्याबिटलाई आफ्नो जीवनमा परिवर्तन गर्नुहोस्। त्यसैले तपाईँ जीवनमा सफल हुनुहुन्छ भने तपाईँ आफैले जति पनि मेहनत गरेको अनुसारले तपाईँ फल प्राप्त गर्न सक्नुहुन्न। तपाईँ आफ्नो लक्ष्यलाई निर्धारण गर्नुहुन्छ तर आफैलाई डाउट फिल गराउनुहुन्छ। त्यसैले आफूभन्दा बुद्धिमानपूर्ण या विशेषज्ञहरूबाट सिक्नु हामीले महत्त्वपूर्ण हुन सक्छ। यदि तपाईँ पनि जीवनमा आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने यस्तै भिडियो मन पराउनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक शेयर सब्सक्राइब गर्न सक्नुहुन्छ र एउटा सुन्दर सदस्य बन्न पनि सक्नुहुन्छ। त्यसैले तपाईँ पनि यस्तै भिडियोहरू मन पराउनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर एउटा सुन्दर सदस्य बन्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। हामी फेरि यस्तै भिडियोको साथ तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेको लागि यति नै। हस्त नमस्कार।